तपाईँहरूले देख्नु भएको छ पछिल्लो समय ए हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशले औषधि उत्पादनमा कति ठुलो फड्को माऱ्यो। दक्षिण एसिया मात्रै होइन, एसिया मात्रै होइन, युरोपसम्म पुगेर आफ्नो बजारलाई व्यापक रूपले विस्तार गर्दै लिएर गएको छ। त्यो अर्थतन्त्रको ठुलो हिस्सा अहिले त्यो औषधि उत्पादनबाट उसले चाहिँ त्यसबाट ठुलो हिस्सा राजस्व चाहिँ नि सङ्कलन गर्ने परिस्थिति बन्दैछ। हामीले पनि यतातर्फ सोच्नु पऱ्यो, अत्यावश्यक औषधिहरूको उत्पादनमा हामीले आफै जुट्नुपर्छ, हामी त्यसमा आत्मनिर्भर बन्ने योजना बनाउनुपर्छ। हामीले नाकाबन्दीका बेलामा कस्तो खालका पीडाहरू सयौँ, एकचोटि त फर्केर हेरौँ। भोलिका दिनहरूमा पनि हामीले अप्ठ्यारो नआउनु भन्न सकिँदैन। मैले के भन्न खोजेको भने अत्यावश्यक औषधिहरू हाम्रै देशमा उत्पादन गर्ने कार्ययोजना बन्नुपर्छ, योजनाहरू बन्नुपर्छ, हाम्रा भएका इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ र यस सन्दर्भमा ठिक ढङ्गले हाम्रा सही किसिमका कार्ययोजनाहरू बन्नुपर्छ, यसतर्फ पनि सोच्नुपर्छ भन्ने म ठानेको छु। यो राष्ट्रिय जुन यो औषधि यो प्रयोगशाला छ यसको क्षमता अभिवृद्धि गर्नुपर्छ, यही स्थितिमा हामीले चाहिँ गर्न सक्दैनौँ। त्यसका लागि पनि यहाँहरूले आफ्नो कार्ययोजना बनाउनु होला, मन्त्रालयको तर्फबाट आवश्यक किसिमको सहयोग यहाँहरूलाई हुने नै छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम